साथीहरु आजको यस भिडियोमा हामीले Autodesk Maya मा यस्तो खालको सबल कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्ने छौं। सुरुमा Autodesk Maya ओपन गरिसकेपछि यहाँ माथि यो चारवटा अप्सनमा क्लिक गर्न सक्नुहुन्छ अथवा स्पेस प्रेस गरेर मायामा क्लिक गरेर टप भ्यूमा जान सक्नुहुन्छ अथवा फ्रन्ट भ्यूमा जान्छु अहिले र इमेजलाई मैले यहाँबाट इमेज प्लेन अप्सनमा क्लिक गरेर इमेज जहाँ छ त्यहाँबाट मैले यसलाई ओपन गर्छु। त्यसपछि यसलाई स्केलिङ टुलको हेल्पले जत्र साइज चाहिन्छ त्यत्र मैले स्केल गरे। अब यहाँबाट ग्रिडलाई अफ गर्छु माथिबाट अनि यो इमेजलाई सिलेक्ट गरेर च्यानल बक्समा क्लिक गरे र यताबाट यो क्रिएट अ न्यू लेयर एन्ड असाइन सेलेक्टेड अब्जेक्ट भन्नेमा क्लिक गर्छु। अब यहाँबाट यसलाई टी भयो ट्रान्सपेरेन्ट, त्यसपछि अब आर मा राख्दिन्छु। हाम्रो आर भनेको रेफरेन्स भनेको आर मा राखिसकेपछि यसलाई अब हामीले सिलेक्ट गर्न मिल्दैन। अब यसलाई तपाईहरुले यसको ब्राइटनेस धेरै लाग्यो भने यसलाई पहिले यहाँबाट अनलक गरेर यसलाई सिलेक्ट गर्नुस्। एट्रिब्युट एडिटरमा गएर यहाँ कलर अगेनमा घटाउन सक्नुहुन्छ। अहिले म यतिकै राख्छु र च्यानल बक्समा गएर यसलाई रेफरेन्समा राख्दिन्छु। त्यसपछि अब पर्सपेक्टिभमा गएर ग्रिड अन गर्छु। अब यसलाई मैले अनलक गरेर अलिकति मुभ गर्छु माथि, अलिकति माथि मुभ, अलिकति पछाडी मुभ। त्यसपछि अब यसलाई रेफरेन्समा राख्दिए। अब यो तलको पार्ट बनाउनको लागि मैले सुरुमा शिफ्ट राइट क्लिक केही चीज कुनै अब्जेक्टलाई सिलेक्ट नगरिकिन डिसेलेक्ट गरेर सबै चीजलाई शिफ्ट राइट क्लिक गरेर क्यूबमा क्लिक गर्नुस्। अब यहाँ यसरी क्यूब ड्रा गर्नुस् एउटा यसरी यतिको हाइट। त्यसपछि फेस मोडमा गएर यसको अगाडिको यो दुईटा पार्टलाई माथि गएर यो साइडको पार्टलाई डिलिट गरिदिनुस्। अब तपाईहरुले अब्जेक्ट मोडमा जान सक्नुहुन्छ र यसलाई यहाँबाट लाइटिङमा गएर टु साइडेड लाइट क्लिक गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर अलिकति माथि लिएर आउनुस्। त्यसपछि अब भर्टेक्स मोडमा गएर यसको दुईटा पोइन्टलाई यसरी सिलेक्ट गर्नुस्, अलिकति तल लिएर जानुस् यसलाई र अलिकति पछाडी। त्यसपछि यो दुईटा पोइन्टलाई पनि अलिकति पछाडी लिएर जानुस्। अब्जेक्ट मोड। अब चाहिँ शिफ्ट राइट क्लिक र यसलाई सिलेक्ट गरेर शिफ्ट राइट क्लिक एक्सट्रुड र ब्लू कलरको एरोबाट अलिकति थिकनेस दिन सक्नुहुन्छ यतिको। अब्जेक्ट मोड। अब यसको यताको पार्ट बनाउनको लागि सुरुमा शिफ्ट राइट क्लिक केही चीजलाई सिलेक्ट नगरिकिन सिलिन्डर क्रिएट गर्नुस्। सिलिन्डर क्रिएट गरिसकेपछि यसलाई रोटेसन जेड एक्सिसमा -90 दिन सक्नुहुन्छ। मुभ टुल यहाँ आर यो साइडबाट अलिकति कन्ट्रोल जेड यो एंगलबाट अलिकति यसरी पातलो सानो यसलाई अलिकति रोटेट यो साइड यसरी आर अलिकति पातलो अझै र अब यसलाई अलिकति यो साइड यसरी कन्ट्रोल जेड अहिले यतिकै राख्छु। म टप भ्यूमा जान्छु र यसलाई जति सक्दो सेन्टरमा राख्ने कोसिस गर्छु। अलिकति पछाडी अब फ्रन्ट भ्यू अलिकति माथि। अब फ्रन्ट भ्यूमा गएर एफ प्रेस गर्न सक्नुहुन्छ र 4 प्रेस गरेर वायर फ्रेम मोडमा जानुस्। यहाँबाट ग्रिडलाई अफ गर्दा हुन्छ। अब चाहिँ यसलाई रोटेट गर्नुस् यसको एंगल सँगै यसको जतातिर रोटेट छ यो यसको यो स्लोप अलिकति रोटेट अझै मुभ माथि यति माथि लिएर आउनुस्।
रोटेट मुभ टुल अलिकति यता ओके त्यसपछि ओके अब्जेक्ट मोड शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप मैले यहाँ एज लुप राखिदिन्छु क्यू भर्टेक्स मोड यति भर्टेक्सलाई सिलेक्ट आरले सरी आरमा होल्ड गर्नुस् र लेफ्ट माउस बटनले यसलाई होल्डमा लिएर जानुस् र यसरी स्ट्रेट बनाउनुस् अलिकति तल स्ट्रेट अनि आर अलिकति सेन्टरबाट स्केल ओके अब यो यसरी यो सेपको बनिसकेको छ माथिको सेपलाई सिलेक्ट गरेर मुभ टुल यता लिएर आउनुस् यति मात्र आएको छ यता अलिकति रोटेट गरिदिनुस् अब अब्जेक्ट मोड पर्सपेक्टिभमा जानुस् 4 प्रेस गरेर सरी 5 प्रेस गरेर हेर्न सक्नुहुन्छ कस्तो बनिसकेको छ अब यो धेरै मोटो लाग्यो भने तपाईहरुले यसलाई पातल बनाउन सक्नुहुन्छ यसलाई सिलेक्ट गरेर सेन्टर पाइभट स्टेडी डिलिट प्रेस ट्रान्सफर्मेसन स्केलिङ टुलले अब कुन साइडबाट हुन्छ अब आरमा होल्ड गरेर अब्जेक्टमा लिएर जानुस् के अब यो साइडबाट अलिकति पातलो फ्रन्ट भ्यू 4 के अब यो साइडबाट लिएर जानुभयो भने यति लिएर जानुभयो भने फ्रन्ट भ्यूबाट तपाईहरुले अलिकति एडिटिङ गर्नुपर्छ यसलाई भर्टेक्स मोडमा गएर मुभ टुल यता लिएर जानुस् आर स्केल अब माथिको भर्टेक्सलाई सिलेक्ट गरेर मुभ टुलले यता लिएर जानुस् अब यसलाई पनि आर सानो जतिसक्दो राम्रोसँग सेप मिलाउनु पर्छ आर अलिकति सानो मुभ अलिकति यता यति भइसकेपछि अब यता पार्ट लिएर जान सक्नुहुन्छ फेस मोडमा गएर फेस मोड माथिको पार्टलाई सिलेक्ट यति पार्टलाई सिलेक्ट कन्ट्रोल प्रेस गरेर यतिले डिसेलेक्ट ओके यतिलाई शिफ्ट प्रेस गरेर अब यता लिएर जान सक्नुहुन्छ यसरी इज मोड यो इजलाई सिलेक्ट गर्नुस् शिफ्ट राइट क्लिक बेबल एज यसलाई बेबल गर्दै ओके अब्जेक्ट मोड अहिले यति नै फेस मोड पर्सपेक्टिभ 5 प्रेस गरेर भर्टेक्स मोड यो पोइन्टलाई सिलेक्ट कन्ट्रोल राइट क्लिक टु फेस अब फ्रन्ट भ्यू 4 फेस मोडबाटै मुभ टुल लिएर अब यसलाई अलिकति यता लिएर जानुस् आर यसरी स्केल अब स्ट्रेट जान्छ शिफ्ट अझै यता यसरी लिएर जान सक्नुभयो अब कति लामो चाहिन्छ त्यो अब तपाईले कति लामो बनाउनुहुन्छ त्यही अनुसार हुन्छ त्यसपछि यसलाई पनि अलिकति माथि लिएर गएर यसको सेप मिलाउँछु अब यहाँ अलिकति मिस्टेक भएको थियो यसलाई पनि मैले इन्सर्ट एज लुप मल्टिकट टुल सरी यसलाई इन्सर्ट एज लुपबाट भर्टेक्स यति भर्टेक्स बी होल्ड गरेर यसलाई सानो बनाउन सक्नुहुन्छ बी होल्ड राख्नुपर्छ मुभ टुल अलिकति माथि यसरी यसको यहाँबाट बाहिर ननिस्कियोस् भनेर अब्जेक्ट मोड अब बी अफ गरेर मात्रै बीलाई अफ गरेर अब्जेक्ट मोड अब यति भइसकेपछि पर्सपेक्टिभ 5 यतिको बनिसकेको छ भर्टेक्स सरी अब्जेक्ट मोड यसलाई मात्र सिलेक्ट भर्टेक्स
यति पार्टलाई चाहिँ अलिकति मैले सेलेक्ट गरेर आर यो साइड अलिकति स्केल गरिदिएँ। ओके, अब्जेक्ट मोड यसको अलिकति यो साइडबाट सानो बनाउँछु अनि यो साइडबाट पनि। यो साइडको लागि चाहिँ भर्टेक्स मोडमा गएर त्यसलाई मैले मुभ गरेर त्यसले आउँछु। अब्जेक्ट मोड अब इन्सर्ट एज लुपमा गएर यहाँ एउटा यसरी इन्सर्ट एज लुप राखिदिएँ र अर्को यहाँ राखिदिन्छु। क्यू फेस मोड एफ र अब टप भ्यूमा गएर यहाँको मैले यो दुईटा फेसलाई यसरी सिलेक्ट अनि डिलिट। अब्जेक्ट मोड पर्सपेक्टिभ। अब यसलाई मैले 3 प्रेस गर्छु। यस्तो सेप बनेको छ। अब हामीले अलिकति यो तलको सेपले मिलाउनु छ र यहाँको यो पार्टलाई अलिकति मिलाउनु छ। अब यसलाई सिलेक्ट 1 शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप अनि अलिकति यो एजमा एउटा एज लुप र तल एउटा एज यहाँ। त्यसपछि क्यू अब्जेक्ट मोड 3 प्रेस गर्न सक्नुहुन्छ। अब तलको यो प्रब्लम हाम्रो सल्भ भइसकेको छ र अब अलिकति यसलाई सिलेक्ट गरेर भर्टेक्स मोड यतिलाई मुभ गरेर अलिकति तल लिएर जानुहोस्। अब्जेक्ट मोड ठिक छ। अब यो अलिकति पातलो लागेको छ, यसलाई 1 प्रेस गर्नुहोस्, शिफ्ट राइट क्लिक एक्सट्रुड। अब यो ब्लू कलरकोले भित्र अथवा बाहिर अलिकति एक्सट्रुड गरिदिनुहोस्। अब्जेक्ट मोड अब यसलाई 3 प्रेस गरेर स्मुथ प्रिभ्यू हेर्न सक्नुहुन्छ। अब 1 प्रेस गरेँ र मेसमा गएर यहाँबाट स्मुथमा क्लिक गरिदिन्छु। डिभिजन 1 मै राखेँ अब्जेक्ट मोड। ओके, अब यहाँ अलिकति मिस्टेक भएको देख्न सक्नुहुन्छ। ओके, यसलाई सिलेक्ट गर्छु भर्टेक्स मोड, सिलेक्ट एफ मूव टुल, ओके कंट्रोल जेड अब्जेक्ट मोड कंट्रोल जेड गर्छु सबै मैले। त्यसपछि शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप एउटा यहाँ राखिदिन्छु एज के अब्जेक्ट मोड। अब यसलाई 3 प्रेस गरेर हेर्छु। ओके, अब मेसमा गएर स्मुथ डिभिजन 2 अब्जेक्ट मोड ठिक छ। अब यस्तै गरी अब अगाडिको पार्ट यसरी बनाउन चाहनुहुन्छ भने पनि सेम प्रोसेसले गर्न सक्नुहुन्छ। यसलाई अब कन्ट्रोल जेड गर्न सक्नुहुन्छ पहिला। त्यसपछि 1 ओके सेलेक्ट शिफ्ट राइट इन्सर्ट एज लुप। त्यसपछि यहाँ एउटा एज लुप राखिदिनुहोस्। क्यू फेस मोडमा गएर अगाडिको पार्ट कतिवटा पार्टमा तपाईँले कतिवटा पार्टबाट एक्सट्रुड गर्न चाहनुहुन्छ त्यति पार्टलाई सिलेक्ट गरिदिनुहोस्। मैले यति सिलेक्ट गरेँ। अब मुभ टुलको हेल्पले मैले यसरी अगाडि लिएर आउँछु। अब भर्टेक्स मोडमा माथिको भर्टेक्सलाई सिलेक्ट अलिकति तल अनि यसरी अलिकति अगाडि सेम यसरी बनाउन सक्नुहुन्छ। सेम यही प्रोसेस गर्न यसरी अब्जेक्ट मोड। अब यसले लास्टमा 3 प्रेस गर्न सक्नुहुन्छ। 3 प्रेस गर्दाखेरि यस्तो देखियो भने यस्तो डिजाइन मन पर्यो भने ठिकै छ, नत्र यसलाई पनि मिलाउन सक्नुहुन्छ। 1 प्रेस गरेर शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप अगाडिको पार्टमा यहाँ अलिकति एज लुप राखिदिनुहोस् र सरी कन्ट्रोल जेड पहिला यो गर्नुभन्दा पहिला क्यू यसलाई सिलेक्ट भर्टेक्स मोड यतिलाई सिलेक्ट गरेर स्केलिङ टुलले यसलाई स्ट्रेट बनाइदिनुहोस्। अब्जेक्ट मोड इन्सर्ट एज लुप अगाडि एज लुप यो अब्जेक्ट मोड 3 प्रेस गरिदिनुहोस्।
अब यताको तपाईहरुले भर्टेक्स मोडहरु युज गरेर सेपहरु मिलाउन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, नत्र मैले अहिले यतिकै राख्छु। अब यसलाई तपाईहरुले 1 प्रेस गरेर अब चाहिँ मेश स्मुथ डिभिजन 1 छ। डिभिजन 1 मा कस्तो रिजल्ट आएको छ हेर्न सक्नुहुन्छ। यसरी मुभ गरेर राम्रो लागेन भने अझै डिभिजन राख्न सक्नुहुन्छ 2 यसमा धेरै डिभिजन राख्नु भयो भने त्यति नै ह्याङ गर्छ तपाईको पिसी। त्यसैले ठिकको अमाउन्टमा राख्नु होला। यसलाई अब्जेक्ट मोड गर्छु। त्यसपछि अब देख्न सक्नुहुन्छ हाम्रो यो बनेर रेडी भइसकेको छ। अब यसलाई अलिकति डिजाइनिङ दिन चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। अझै तपाईले नयाँ डिजाइन यसमा युज गर्न सक्नुहुन्छ। मैले यसमा यतिकै राख्छु हैन। अब यसलाई राइट सबै सिलेक्ट गरेर साइन न्यू मटेरियल फंगी यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ हैन। यसरी ब्लू लाइटिङ डार्क कस्तो चाहिन्छ हैन, त्यो तरिकाको आफ्नो तरिकाको एउटा कलर चुज गर्न सक्नुहुन्छ यसरी। र अब देख्न सक्नुहुन्छ। अब यो च्यानल बक्समा गएर राइट क्लिक गरेर यसलाई डिलिट लेयर राइट क्लिक डिलिट लेयर अनि यो इमेजले पनि डिलिट। यसलाई सिलेक्ट मेशमा गएर कम्बाइन गर्न सक्नुहुन्छ, एउटा पेज बनाउन सक्नुहुन्छ। र च्यानल बक्समा आउटलाइनरमा हेर्न सक्नुहुन्छ यो दुईटा हिस्ट्री बनेर बसेको छ। अब यो अब्जेक्टलाई सिलेक्ट गरेर हिस्ट्री डिलिटमा क्लिक गरिदिनुस्, सबै जान्छ। अब देख्न सक्नुहुन्छ हाम्रो यो सबै बनेर रेडी छ। यदि यो भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।